नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म राजेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। बुधबार 1081 जना कोरोनाका बिरामी भेटिए, थप 6 जनाको मृत्यु। उपत्यकामा निषेधाज्ञा खुकुलो, यातायातमा जोर बिजोर लागू गरिने। वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णयको चर्को विरोध, पार्टीभित्रकै नेता असन्तुष्ट। पराजित उम्मेद्वारलाई सांसद बनाउँदा गलत अभ्यास हुने टिप्पणी। ढोरपाटन पहिरोमा बेपत्ता थप 2 जनाको शव फेला, 19 जना अझै बेपत्ता। दैलेखको उत्तिसेनी गाउँ पनि पहिरोको उच्च जोखिममा। विश्वभर कोरोनाबाट मृत्यु हुनेको संख्या 9 लाख नाग्यो। बेलायतमा 6 जना भन्दा बढी भेला हुन प्रतिबन्ध। अक्सफोर्ड युनिभर्सिटीको खोप परीक्षण रोकियो। र ब्याडमिन्टन छानबिन कार्यदलले प्रतिवेदन बुझाउन सकेन। निषेधाज्ञाले छानबिनमा समस्या, परिस्थिति सहज बनेपछि प्रतिवेदन बुझाउने तयारी। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमण कोभिड-19बाट थप 6 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3 महिला र 3 जना पुरुषको कोरोनाबाट मृत्यु भएको हो। काठमाडौँमा 83 वर्षीय महिला र 67 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 312 पुगेको छ। बुधबार 1081 जना नयाँ कोरोना संक्रमित थपिएको उहाँले बताउनु भएको छ। 11167 पीसीआर परीक्षण भएकोमा बुधबार 338 जना महिला र 743 जना पुरुषमा संक्रमण देखिएको हो। काठमाडौँमा 394, ललितपुरमा 34 र भक्तपुरमा 36 जना संक्रमित थपिएका छन्। देशैभरि आजसम्म कोरोना संक्रमितको संख्या 49,219 पुगेको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप खुकुलो बनाउने निर्णय भएको छ। गृह मन्त्रालयका अधिकारीहरूसँगको छलफलपछि काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूले नयाँ आदेश जारी गरेका हुन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले परिस्थितिको मूल्याङ्कन गरेर निषेधाज्ञालाई खुकुलो बनाइएको जानकारी दिनुभयो। बिहिबारबाट सवारी साधनहरू जोर र बिजोर नम्बरका आधारमा सञ्चालन हुनेछन्। निजी सबै र सार्वजनिक वाहनमा 16 भन्दा बढी सिट क्षमता भएका सवारी साधन जोर बिजोर प्रणालीमा चल्नेछन्। उपत्यकामा सञ्चालित डिपार्टमेन्टल स्टोर र सपिङ मल सञ्चालनका लागि समय निर्धारण गरिएको छ। बुधबार बसेको उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले बिहान 11 बजेसम्म डिपार्टमेन्टल स्टोर र सपिङ मल खोल्न दिने र साँझ फेरि 4 बजेदेखि पनि सञ्चालनको अनुमति दिने निर्णय गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका पार्टी उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने सचिवालयको निर्णयको पार्टीभित्रबाटै विरोध हुन थालेको छ। नेकपाकै नेता, राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैमा रहेका सांसदहरूले नेता गौतमलाई कुनै पनि हालतमा राष्ट्रिय सभामा लैजान नहुने मत राखिरहेका बेला केहीले मात्रै यो निर्णयको समर्थन गरेका छन्। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा बर्दियाबाट नेपाली कांग्रेसका नेता सञ्जय कुमार गौतमसँग पराजित भएपछि गौतमको सांसद भएर प्रधानमन्त्री हुने सपना चकनाचुर भयो। प्रतिनिधि सभा पराजित भएपछि गौतमले सांसद हुन अनेक प्रयासहरू नगर्नु भएको भने होइन। रिक्त पदमा पटक पटक गौतमलाई उठाउने जस्ता योजनाहरू बाहिर आए, तर ती कुनै पनि योजना भने सफल हुन सकेनन्। पार्टीले उहाँलाई राष्ट्रिय सभामा लैजाने तयारी गरिरहेको थियो, तर उहाँ आफू प्रधानमन्त्री भएपछि मात्र राष्ट्रिय सभामा जाने अडानमा हुनुहुन्थ्यो। गौतम एकाएक आफ्नो त्यो अडानबाट पछि हटेपछि गत भदौ 18 गते बसेको नेकपा सचिवालयको बैठकले राष्ट्रिय सभामा लैजान निर्णय गरेपछि त्यसको चौतर्फी विरोध हुन थालेको छ। एकचोटि निर्वाचनमा पराजित भइसकेको व्यक्तिलाई दोस्रो चोटि सांसद बनाउँदा लोकतन्त्रको गलत अभ्यास हुने बताउनुहुन्छ नेकपाका सांसद बिन्दा पाण्डे। एकपल्ट निर्वाचन लडिसके पछाडि नागरिकहरूले जुन ठाउँमा जेमा हैन निर्वाचन लडेको छ त्यसमा स्वीकृति दिए भनेदेखि त्यही ठाउँमा रहेर काम गर्ने हो। त्यसलाई अस्वीकृत गरे भनेदेखि त्यो एक टर्मसम्म चाहिँ नि बाहिरै बसेर काम गर्ने खालको स्थितिलाई चाहिँ नि हामीले स्थापित गरेर जानुपर्छ भन्ने खालको कुरा हो।
यता नेकपाकै सांसद विरोध खतिवडा भने सबैभन्दा ठूलो पार्टी भएकाले पार्टीको निर्णय आफूलाई स्वीकार हुने बताउनुहुन्छ। सिट पार्टीको निर्णय त पार्टीको निर्णय मान्ने भन्ने त हाम्रो पार्टीको विधि पद्धति नै हो नि। पार्टी निर्णय नभइकन केही पनि काम नहोस्, पार्टी निर्णय भएर काम होस्। त्यसले राम्रो गरे पनि राम्रोको धन्यवाद पनि सबैलाई हुन्छ, त्यसले नतिजा नराम्रो ल्यायो भने पनि नराम्रोको नतिजा पनि सबैलाई हुन्छ। त्यसैले हाम्रो माग भनेकै पार्टी चाहिँ नि मिटिङ बैठकबाट निर्णय होस् भन्ने हो। यो पार्टीको निर्णयबाट भएको हुनाले ठिक विधि पद्धति अनुसार भएको छ। निर्वाचनमा जनताबाट पराजित भइसकेका व्यक्तिलाई फेरि सांसद बनाउँदा बस्न जाने गलत नजिरप्रति नेकपा गम्भीर हुनु जरुरी छ। यस्तो कदमले लोकतन्त्रको प्राण मानिने निर्वाचनको गरिमामाथि आँच नआउला भन्न सकिन्न। टिभी टुडे एचडी का लागि सुनिल बाबु पन्तको रिपोर्ट। प्रतिआयोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति सभापति रामनारायण बिडारीले विद्यमान ऐनहरू भ्रष्टाचारको कारक बनेको बताउनु भएको छ। विद्यमान ऐनहरूको व्यापक दुरुपयोग भएका कारण नेपालमा भ्रष्टाचार बढी हुने गरेको उहाँले बताउनु भयो। नेपाल कानून समाजको प्रतिवेदन बुझ्दै सभापति बिडारीले ऐनहरूको व्यापक दुरुपयोग हुँदा सरदर 50% भ्रष्टाचार हुने गरेको बताउनु भयो। विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेगे गुरुङले सांसदबाट विधायन सम्बन्धी 10% काम समेत हुन नसकेको बताउनु भएको छ। सांसद राधेश्याम अधिकारीले कानूनको स्थिरता नहुँदा निम्तनी अस्थिरताले नराम्रो परिणाम दिने बताउनु भयो। मिथिलाञ्चलमा जितिया पर्वको रौनक सुरु भएको छ। आफ्ना सन्तानको दीर्घायु एवं मङ्गलमय कामनाका लागि मैथिलानीहरूले मनाउने पर्व हो जितिया। अश्विन कृष्ण अष्टमी तिथिमा जितिया पर्वलाई कठोर व्रतको रूपमा लिने गरिन्छ। एक रिपोर्ट। जितिया पर्व मैथिली समाजको प्रमुख पर्व मध्येको एक हो, जसलाई कठोर उपासनाको व्रत समेत भनिन्छ। जमुतवाहन देवताको पूजा गर्ने गरिएकाले यस पर्वलाई जितिया पर्व भन्ने गरिएको हो। यो पर्व कसरी मनाइन्छ त? गौर नगरपालिकाका उपप्रमुख किरण ठाकुर यस्तो भन्नुहुन्छ। समाजमा हाम्रो पूर्वजदेखि आइरहेको व्रत हो। यो व्रत हाम्रो आफ्नो पितृहरूको लागि र खास गरेर हाम्रो छोराको आयुको लागि, दीर्घायुको लागि हामी यो व्रत बस्छौँ। र हाम्रोमा एउटा कथा छ जुन जितवाहन बाबाको हामी कथा बसेर सबैजना महिलाहरूको जमघट गरेर हामी गर्ने सम्पूर्ण व्रतालु महिलाहरू कथा सुन्छौँ। र कथामा पनि के भनिएको छ, यो जसको आमाले यो जितवाहन बाबाको व्रत गर्छ उसको छोरालाई कुनै पनि हालतमा कहिले पनि केही हुँदैन भनेर यो व्रत बसेपछि जस्तो सुकै आपत विपद पर्दा पनि सन्तानको जीवन सुरक्षित रहने धार्मिक विश्वास छ। जितिया पुत्रला मनबै छै, मतलब बेटा के जितवाहन बाबा अहाँ पुत्र दियौ, पुत्र के रंत पंच जिता के लियौ, सबके दियौ, एगो कंठन पुत्र देबे करियौ। ककरो निराश अहाँ नहीं करियौ, निराश करबै त नहीं निमन अच्छा बात भेले से वही लागी करी। कते दिन देखले तीर्थ के फेर से कोनो बेर में 2 दिन के भेल आ कोनो दिन 3 साँझ के। काल खबै, काल त उपासे छै, काल उपास छै शुक्र के पारण। आश्विन कृष्ण सप्तमी तिथिका दिन व्रतालुहरूले नजिकको पोखरी वा नदीमा स्नान गरी सोही ठाउँमा गिरौलाको पातमा पिना र तेल राखेर जिमुतवाहन देवतालाई चढाई पूजा पाठ गर्दछन्। त्यसपछि घर फर्केर जिमुतवाहन, चिल र स्यालको पूजा गरेर प्रसाद चढाउने गर्छन्। पितर पक्षको अवधिमा यो व्रत मनाउने गरिएकाले खास गरी मैथिली ब्राह्मण व्रतालुहरूले अनिवार्य रूपमा पर्वको पूर्व सन्ध्यामा आफ्ना दिवंगत सासू, आमा र हजुरआमाको पूजा गरी प्रसाद चढाउँदछन् र दिवंगत सासू र आमाको उद्धारका लागि अन्य गोत्रकी मैथिल ब्राह्मणीलाई निम्तो दिई भोजन गराउनु पर्ने परम्परा रहिआएको छ। जितिया पर्वबारे विभिन्न लोकोक्ति पाइन्छन्। टिभी टुडेका लागि सञ्जय राउतको रिपोर्ट। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार।
विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19बाट नेपाल पनि नराम्ररी प्रभावित बनेको छ। सरकारले कोरोना नियन्त्रणका लागि प्रभावकारी काम गर्न नसकेको भन्दै जनस्तरबाट तीव्र आलोचना समेत भइरहेको छ। यो विषम परिस्थितिमा कोभिड र नन कोभिडका बिरामीहरूलाई सेवा दिइरहेका विभिन्न सरकारी तथा निजी अस्पतालहरूले कसरी सेवा प्रवाह गरिरहेका छन् त? नेपालकै सबैभन्दा पुरानो अस्पताल वीर अस्पतालले विभिन्न उपसमिति गठन गरेर सेवा प्रवाह गरिरहेको छ। सुरुवातका दिनमा अस्पतालको गेटमै ज्वरो जाँच गर्ने हेल्प डेस्कको व्यवस्था गरेको अस्पतालले त्यसपछि ज्वरो क्लिनिक, आइसोलेसन वार्ड र अन्य वार्डहरू तोकेर सुरु गर्यो, जसले गर्दा काम गर्न सहज भएको अस्पतालले जनाएको छ। विभिन्न समितिहरू बनायौँ, उपसमितिहरू बनायौँ र जसले गर्दाखेरि काम गर्न सहज होस् भन्नका लागि त्यसरी चाहिँ हामी अगाडि बढ्यौँ। सुरुमै गेटमै फिभर चेक गर्ने हेल्प डेस्कको चाहिँ स्थापना गऱ्यौँ हामीले। त्यसपछि फिभर क्लिनिक, आइसोलेसन वार्ड र अन्य वार्डहरू यसरी स्क्रिनिङ गरेर हामीले चाहिँ सुरु गर्यौँ। यस्तै तिर्वी शिक्षण अस्पतालले आकस्मिक सेवा, अपरेसन र ओपीडी सेवा खुला गरेर सेवा दिइरहेको छ। पहिले सबैभन्दा बढी अस्पतालले अपरेसनमा आकस्मिक र न्यून आकस्मिकलाई प्राथमिकता दिएको छ, तर आवश्यकता अनुसार सबै अपरेसन गरेको अस्पतालले जनाएको छ। कोभिडको बिरामीको लागि हामीले हाम्रो इमर्जेन्सी सर्भिस, अपरेसन अफ आउटपेसेन्ट क्लिनिक भनौँ, ओपीडी क्लिनिकहरू हामीले खुला राखेका छौँ। अपरेसनको कुरामा चाहिँ इमर्जेन्सी र सेमी इमर्जेन्सी अपरेसन लाई बढी फोकस गरेका छौँ, तर आवश्यकता अनुसार सबै अपरेसन गर्छौँ। कोभिड संक्रमणको दर बढेसँगै पीपी लगायतका सामग्रीको अभाव हुने देखेर आफैले पीपी लगायतका सामग्रीको उत्पादन सुरु गरेको पाटन अस्पतालले मास्क, सेनिटाइजर सबै उत्पादन गरिरहेको छ। हालसम्म अस्पतालमा 2000 कोभिडका बिरामीहरू भर्ना भएका र जसमा 1800 निको भएर घर फर्किएका छन्। अहिले 110 जना कोरोनाका बिरामी उपचाररत रहेको अस्पतालले जनाएको छ। पीहरूको कमी हुने यो सबै चिज देखेर हाम्रो अस्पताल आफैले नै उत्पादन गर्दै पीपीई, मास्क, सेनिटाइजरहरू सबै हाम्रो अस्पतालले नै उत्पादन बाहिरबाट डोनेसनमा आएको भन्दा पनि हाम्रोलाई नै पत्याउने खालको अवस्था चाहिँ हाम्रो अस्पतालमा छ। उता नर्भिक अस्पतालले पनि स्टाफहरूलाई छुट्टै होस्टेल लिएर राखेको छ। खाना लगायतको व्यवस्था सबै अस्पतालले नै गरेको छ। 28 जना पोजिटिभ बिरामीको उपचार भएकोमा अहिलेसम्म 9 जना डिस्चार्ज भएका छन्। दोस्रो अथवा तेस्रो परीक्षणमा नेगेटिभ आएको खण्डमा डिस्चार्ज गरेर पठाउने गरेको अस्पतालले जनाएको छ। ब्युरो रिपोर्ट, टिभी टुडे HD। बागलुङको ढोरपाटन नगरपालिका 9 बुझी खोलामा भदौ 17 गते राति आएको बाढीका कारण ठूलो जनधनमा क्षति पुगेको छ। बाढीका कारण मानवीय मात्र नभई ठूलो मात्रामा भौतिक क्षति समेत भएको छ। हालसम्म 19 जनाको मृत्यु भइसकेको छ भने अझै 19 जना बेपत्ता रहेका छन्। बाढीले 120 घर बगाएको छ भने 171 भौतिक संरचनामा क्षति पुर्याएको छ। बाढीका कारण भुजी खोला छेउमा रहेका 12वटा जलविद्युत आयोजनाहरू बन्द रहेका छन्। कुनैमा आंशिक क्षति भएको छ भने केही जलविद्युत गृहहरू पूर्ण रूपमा बाढीले बगाएको ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपालीले जानकारी दिनुभयो। हुनुहुन्छ 80 जना मध्ये 19 जनाको शव भेटिएको छ। घर 120 घर पूर्ण क्षति भएको छ। 51 घर आंशिक क्षति भएको छ। 2वटा विद्यालय पुरै बगाएको छ। झोलङ्गे पुल 11वटा, झोलङ्गे पुल र काठे पुल गरेर 11वटा पुल बगाएको छ। अनि स्वास्थ्य इकाइ चौकी 2वटा बगाएको अवस्था छ। मिनी जनविद्युत आयोजना 12वटाको पावर हाउस सबै नष्ट भएको छ। यहाँको अहिलेसम्मको डाटा त्यही नै हो। हराएको बेपत्ता भएको छ। बाढीले 2वटा विद्यालय, 2वटा स्वास्थ्य चौकी, 11वटा काठे र झोलुङ्गे पुल बगाएको नगरपालिकाले जनाएको छ। दैलेखको उत्तर पूर्वमा रहेको नौमुले गाउँपालिका 4 कालिकाको एउटा गाउँ पहिरोको उच्च जोखिममा छ। जाजरकोटसँग सिमाना जोडिएको कालिकाको उत्तेसिनी गाउँमा विगत 2074 सालमा पनि पहिरो गएको र त्यसपछि केही सहजता अपनाएर गाउँलेहरूले बसोबास गरे पनि हाल भने पुरै गाउँ नै बस्न नमिल्ने अवस्थामा पुगेको हो। एक रिपोर्ट।
भिरालो तथा चारैतिरबाट खोलाले घेरिएको उक्त गाउँको तलबाट पहिरो गएको साथै माटो बग्ने र गाउँको बिचबाट पानी निस्कनुका साथै जमिन भासिएर चिराप परेपछि गाउँ जोखिममा परेको हो। विगतमा केहीले गाउँ छोडिसकेको र हाल करिब 24 घर बसोबास गरिरहेकोमा जमिन भासिएपछि धेरै घरहरू समेत भत्किसकेका छन्। घर भत्किएर बस्न समस्या भएपछि छिमेकीको घरमा बस्न बाध्य छन् उत्तिसेनीका बासिन्दाहरू। जनताहरू घर भत्किएर पहिरोले तर्सनस पारेको छ। अब अहिले धेरै जोखिममा पुगिसकेको छ। 74, 75, 76 मा रोकिँदाखेरि अहिले 77 मा फेरि जोखिममा परेर 2-4वटा घरहरू जान लागेको छ। अब यो राहतलाई कुनै सङ्घ संस्था, कुनै स्थानीय तहबाट, कुनै प्रदेश तहबाट, कुनै प्रदेशबाट, कुनै महासङ्घबाट कुनै तहले हेरेको छ। देखि बसेको ठाउँ अहिले बग्न लाग्यो। हामी कता जाने र के गर्ने? यहाँ खेती हुन छोड्यो, सब भत्कियो र हामीहरूले खुन्ने जग्गा जस्तो पनि छैन भने हामी कहाँ जाउँ र के खाऊँ? न बास छ, हाम्रो जमिन पनि छैन, बास पनि छैन। हामीले कहाँ गएर बास बस्ने, कहाँ के खाने? हामीले बिना जमिन बिना बासको। गाउँपालिका लगायत स्थानीय राजनैतिक दलको एक टोलीले उक्त पहिरोमा परेको गाउँको स्थलगत अनुगमन गरेको छ। अनुगमनको क्रममा नौमुले गाउँपालिका 4 का वडाध्यक्ष गज बहादुर ढेङ्गा मगरले गाउँको पहिरोको समस्याको बारेमा आफूले बेला बेलामा आवाज उठाउँदै आएको र यसपालि पनि नौमुले गाउँपालिका दक्षिण जिल्ला प्रदेश र संघ लगायत संघ संस्थासँग पहल गर्ने बताउनुभयो। बस्ती व्यवस्थापन गरेर यिनीहरू विस्थापितलाई स्थापित कसरी गराउने भन्ने पहल मेरो वडाबाट निरन्तर चालिरहेको छु। मैले यो पहल गरिरहेको छु र अझै पनि गरिरहनेछु, किनभने यो अब यहाँ बसेर सम्भव छैन। प्रत्येक वर्ष यो बगिरहन्छ। अब यो घर पोहोरमा आउने बेलामा थिएन, अहिले यस्तो डाँडाबाटोमा थियो, अहिले बनाएछन् र बस्ने गुजारा बनाए। अब यहाँ रातिमा गुड्किन्छ भन्ने जमिन पनि पानीको मूलहरू छ। त्यसले गर्दाखेरि अब जोखिम बस्तीलाई कसरी हुन्छ, सङ्घ संस्था, नेपाल सरकार लगायतका सहयोग संस्थाहरूसँग मैले यो बस्तीलाई कसरी व्यवस्थापन गर्ने भन्ने पहलमा लागिरहने प्रतिबद्धता गर्छु वडाको। अनुगमनको क्रममा नौमुले गाउँपालिका अध्यक्ष भदे बुढा मगरले पहिरोले ठूलो क्षति पुगेको र अहिले धनको मात्र क्षति पुगेको र पछि जनको क्षति हुन नदिनका लागि गाउँपालिकाले राहत वितरण र कार्यपालिकाबाट निर्णय गरेर सुरक्षित स्थानको खोजी गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। यो पहिरो गएको स्थल छ, त्यो ठाउँमा हामी गाउँपालिकाको टिम, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र यहाँका राजनीतिक दलका प्रमुखहरू र यहाँका पत्रकार मिडियाका साथीहरू सम्पूर्ण हामी यस ठाउँमा आएका छौँ र यहाँ एकदम जोखिमपूर्ण छ। र यहाँनिर जो पहिरो गइरहेको छ, यो पहिरोमा पहिला घरहरू भइराखेका, यो घरहरू र तलतिर पहिरोले लैसकेको र ती व्यक्तिहरू यहाँ आएर बसेको अवस्था छ। र यसमा हामीले स्थानीय सरकारले यो राहतहरू पनि उहाँका टिपाएका छौँ र प्रदेश सरकारले पनि अब यस्ता घर भड्किएका, घर गएकाहरूलाई 1 लाखसम्म दिने निर्णय जो गरेको छ, त्यसमा पनि हामीले यो यसको अब कार्यपालिका निर्णय गरेर हामीले प्रदेशमा पठाउने छौँ। यसरी विकट स्थानमा बासिन्दाको गुजारामा चलिरहेको दैनिकी र त्यसैमाथि प्रकृतिले साथ नदिँदा ठूलो समस्या थपिएको छ। अहिले त धनको मात्र क्षति भएको छ। समयमा नै त्यसको समाधानका लागि सम्बन्धित निकायबाट पहल नचालिए भोलि जनको पनि ठूलो क्षति हुन जाने र पछुताउनु पर्ने भएकाले समयमा नै त्यसतर्फ ध्यान जानु आवश्यक छ। दैलेखबाट दिपेन्द्र कार्की, बास्ताकोटीको रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पताल नभएका 649वटा स्थानीय तहलाई 500 का अस्पताल बनाउन निर्देशन दिएको छ। सरकारले कोरोना भाइरसको रोकथाम, नियन्त्रण तथा उपचार गर्नको लागि ती स्थानीय तहमा अस्पताल बनाउन निर्देशन दिएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। कोभिड-19 संक्रमणका बिरामी राख्न शय्याको अभाव भएकाले अस्थायी रूपमा अस्पताल तत्काल बनाउन मन्त्रालयले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत ती स्थानीय तहलाई निर्देशन दिएको हो। पोखराका स्वतन्त्र युवाहरूको समूह जागौं पोखरा अभियानले पोखरा महानगरपालिका भित्रको अनियमितता विरुद्ध दबावमूलक कार्यक्रम गरेको छ। युवाहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय अगाडि दबाव स्वरूप 1 घण्टा विरोध प्रदर्शन गरेका हुन्। महानगरभित्रका वैधति उजागर भइसक्दा समेत अख्तियारले दोषी पत्ता लगाई कारवाही गर्न ढिला गरेको उनीहरूको भनाइ छ। हामीहरू यति बेला यो धरना कार्यक्रममा यहाँ उपस्थित भइरहेका छौँ, धरनासँगै विरोध गरिरहेका छौँ। यति बेला हामी के देख्न सक्छौँ भने पोखरा महानगरपालिकाको कार्यालयमा 13 करोड रुपैयाँ
जुन एउटा खातामा हुनुपर्ने हो त्यो खातामा छैन। आर्थिक वर्ष सकिए लगतै करिब 2 महिना पनि बितिसक्न लाग्यो। त्यो हुँदा पनि अख्तियारले पोखरा महानगरको खाताको 13 करोड रुपैयाँ कता गयो भनेर खोजेको हामीले देखिरहेका छैनौँ। आज पृष्ठभूमिमा यहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयको ब्यानर पनि देख्नु भएको छ, बोर्ड। त्यो अख्तियारले चाहिँ अनुसन्धान मात्रै गर्ने कि भ्रष्टहरूलाई कारबाही पनि गर्ने, यो महत्त्वपूर्ण क्वेसन हो। यो चाहिँ त अनुसन्धान धेरै भयो यो देशमा, आजसम्म पनि अख्तियारले। कार्यक्रममा सहभागीहरूले महालेखाले महानगरको नाममा देखाएको 13 करोड बेरोजु रकमको हिनामिना गर्ने कर्मचारीलाई छिटोभन्दा छिटो कारबाही गर्न अख्तियारको ध्यानाकर्षण समेत गराएका छन्। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले मन्त्री स्तरबाट गरेको भूमि कित्ताकाट सम्बन्धी निर्णयमा संसदीय समितिले असन्तुष्टि व्यक्त गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले नियमावली नबनेको अवस्थामा भूमि व्यवस्था मन्त्री पद्मा कुमारी अर्यालले मन्त्री स्तरबाट भूमिको कित्ताकाट गर्ने निर्णय गर्नु गलत भएको भन्दै असन्तुष्टि व्यक्त गरेको हो। समिति सभापति पूर्णकुमारी सुवेदीले मन्त्री स्तरबाट भएको उक्त निर्णयले कानूनलाई बेवास्ता गरेको बताउनुभयो। उपयोग ऐन जुन भूमिको वर्गीकरण गरेको छ यो ऐन अनुसार अब यो ऐन त सबैतिरबाट पास भइसक्यो। अब यो नियमावली ऐन अनुसारका संरचनाहरू बनाउन पर्थ्यो। कुनै न कुनैसँग जोडिएको चाहिँ कित्ताकाट गरेको भएदेखि मन्त्रालयले गरेको उक्त निर्णयप्रति सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाकै भातृ संगठनहरूले पनि विरोध जनाएका छन्। अखिल नेपाल किसान महासंघले विज्ञप्ति नै निकालेर भूमाफियाहरूको प्रभावमा परि भएको निर्णय तत्काल खारेज हुनुपर्ने माग गरेको छ। महासंघका सदस्य नहेन्द्र खड्काले पार्टीको नीति विपरीत मन्त्री अर्यालले निर्णय गरेको बताउनुभयो। अब विश्व समाचार। विश्वभर 2 करोड 77 लाख भन्दा बढी मानिस कोरोना भाइरसको संक्रमणको चपेटामा परेका छन्। कोरोना संक्रमणले विश्वभर मृत्यु हुनेको संख्या 9 लाख नागेको छ। विश्वबाट कोरोनाबाट निको हुनेको संख्या 1 करोड 98 लाख पुगेको छ। यता बेलायतमा सार्वजनिक स्थानमा 6 जना भन्दा धेरै मानिस जम्मा हुन प्रतिबन्ध लगाइएको बीबीसीले जनाएको छ। यस्तै एस्ट्राजेनेका र अक्सफोर्ड युनिभर्सिटीले कोरोना भाइरस विरुद्ध बनाएको एउटा खोपको अन्तिम चरणको मानव परीक्षणमा सहभागी भएका एक व्यक्ति युकेमा बिरामी परेपछि उक्त परीक्षण तत्कालका लागि रोकिएको छ। अब खेल समाचार। तेह्रौं सागको दौरान ब्याडमिन्टन खेलका सामग्री खरिद तथा वितरणमा भएको अनियमितता छानबिन गर्नको लागि राष्ट्रिय खेलकुद परिषदले गठन गरेको उपसमितिले प्रमाण जुटाउने काम अन्तिम चरणमा पुगेको जनाएको छ। छानबिन उपसमितिका संयोजक गोविन्द भट्टराईले केही बयानहरू लिन बाँकी रहेको भन्दै बाँकी प्रमाण जुटाउने काम अन्तिम चरणमा पुगेको र थप गरिएको म्यादमा पूरा हुने बताउनुभयो। हामीले यो पत्र बुझ्यौं, पत्र बुझेको त्यसको भोलिपल्टबाट निषेधाज्ञा सुरु भयो। यो हाम्रो छानबिन उपसमितिको म्याद 15 दिन थपिएको कुरा तपाईले जुन भन्नुभयो त्यो साँचो नै हो। 21 दिने समय सीमामा भट्टराईको नेतृत्वको 5 सदस्यीय उपसमितिले प्रारम्भिक चरणको गृह कार्य सम्पन्न गरेको छ। समय थप भएपछि बयान लिने काम पनि भएको छ। सहज वातावरण बनेपछि तोकिएको समयमा प्रतिवेदन बुझाउने उहाँले बताउनुभयो। समाचार सक्यो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। बुधबार 1081 जना कोरोनाका बिरामी थपिए। थप 6 जनाको मृत्यु। उपत्यकामा निषेधाज्ञा खुकुलो। यातायातमा जोर बिजोर लागू गरिने। वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णयको चर्को विरोध। पार्टीभित्रकै नेता असन्तुष्ट। पराजित उम्मेद्वारलाई सांसद बनाउँदा गलत अभ्यास हुने टिप्पणी। डोहोरपाटन पहिरोमा बेपत्ता थप 2 जनाको शव फेला। 19 जना अझै बेपत्ता। दैलेखको उत्तिसेनी गाउँ पहिरोको उच्च जोखिममा।
विश्वभर कोरोनाबाट मृत्यु हुनेको संख्या 9 लाख नाग्यो। बेलायतमा 6 जना भन्दा बढी भेला हुन प्रतिबन्ध। अक्सफोर्ड युनिभर्सिटीको खोप परीक्षण रोकियो। र ब्याडमिन्टन छानबिन कार्यदलले प्रतिवेदन बुझाउन सकेन। निषेधाज्ञाले छानबिनमा समस्या। परिस्थिति सहज बनेपछि प्रतिवेदन बुझाउने तयारी। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।